와이 내. 또 보이는 날래. 라운드 언니 못들려 보이서 뛰는 언니들만 가서 뛰는 돈 멀리 와네 그래. 어제 베리티를 해리 버터를 거디 안 됐대 그들 베리 말아 베리 나 남자 소천 더. 여 있으면 저거 이스코 이슬 이슬이 택배 안가리 해리를 짜이 이 व्यक्ति दोषी हो निर्दोष हो भनेर भन्नु चाहिँ अहिले हतारकै कुरा हुन्छ हान्नको लागि भन्ना नि मैले हान्नको लागि आगलाई ल्याइदिने अनि मलाई तिनीहरूले हान्ने दिन्छ त्यही हो म यो बजारमा जान सक्थ्यो वा बजारमा पुग्थ्यो यसले भने थुप्रै युवालाई दुर्व्यसनमा फसाउन सक्थ्यो कति पर्दैछ महानगरी एघार महानगर फेरि कुन नाम एघार एकचालिस मिनट खाएको भवनको पश्चिमपट्टिको दक्षिण मोडा गरेको कोठामा थियो पश्चिमपट्टि सयपत्री चौकै भने हेलो अँ भाइ त्यो बहिनी नानीले राम्रो अनि भुत्तीले पैसा दिने अनि तिमीलाई कसरी दिनु त मैले भनेको कि फेरि त्यो बहिनी अनि मसँग रिसाउँदैन ऊ र मसँगै हो ल ल आउनु त आउने भाइ आऊ ल सयपत्री चोक आउनु त अँ छैन केही छैन त्यस्तो केही उयो छैन आज म मैले भन्नु हजुरको मान्छेकै ल्यायो भने तिम्रो गर्लफ्रेन्ड हो त नि तर त्यो हात पैसा चाहिँ उसले दिएको हो नि त उसको हातबाट लिएको हो होइन पछि फेरि तिमीले फेरि गद्दार गरिदियो भने त त्यो केटीले फेरि मलाई फेरि नराम्रो सोच्छ नि त कसम हो ढाँचेको त होइन नि ल ल आऊ न त लाऊ ल त सकभर त्यसलाई पनि लिएर आऊ नत्र भने तिमी एक्लै भन्ने आऊ नि त ल छिटो आऊ ल तु आऊ सयपत्री चोक के यहाँ सयपत्री चोक आएर दूरसञ्चार पछाडि मसँग त छैन कहाँबाट साजन हुने दर्शक बहिनी हामी एउटा स्टिङ अपरेसनमा थियौँ र जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीसँगै हाम्रो टोली यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 11 स्थित यो स्थानमा आइपुगेको छ र यहाँ चाहिँ प्राप्त भएको छ 330 सेट लागु औषध जसमध्ये डाइजापाम फेनारागन नर्फिन र नाइट्रोसन यो लागु औषध प्राप्त भएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 11
बस्ने भाडा गरी बस्ने वर्ष 30 का भक्तबहादुर पुन मार्फत यो चाहिँ प्राप्त भएको छ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो नि एउटा कास्की प्रहरीको एउटा सफलता हो दर्शक मानुभाव फेरि नगद सहित चार वटा सेट फोन सहित यो प्राप्त गरिएको छ र यहाँ प्रहरीले अहिले मुचुलका गरिरहेको अवस्था छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसडी दामबहादुर कार्की सहितको टोली यहाँ आइपुगेको छ र यो ठुलो परिणामको लागु औषध यहाँ प्राप्त गरेको छ विशेष त तथ्याङ्कलाई हेर्ने हो भने काठमाडौँ पछाडि पोखरा र धरानमा लागु औषध प्रयोगकर्ता यसको कारोबार बढी हुने भन्दै गर्दाखेरि जिल्ला प्रहरी कार्यालय कास्की र प्रहरी प्रमुख आइसके पछाडि तीव्र गतिमा लागु औषधलाई नियन्त्रण गर्नको निम्ति एउटा अपरेसन नै थालेको अवस्था र यो पनि एउटा प्रहरीलाई सफलता प्राप्त गरेको यो अवस्था किनकि यो बजारमा जान सक्थ्यो वा प्रयोगकर्तासम्म पुग्न सक्थ्यो भने यसले थोरै दुर्व्यसनीमा धेरै निकै युवाहरूलाई चाहिँ जसको साथबाट तपाईँले देख्न सक्नुहुन्छ यिनै व्यक्तिको साथबाट चाहिँ यो प्राप्त गरेका यिनै व्यक्तिको साथबाट चाहिँ यो प्राप्त गरिएको छ र यो उनको सामान्य कोठा यो कोठामा यसरी बस्दै आएका उनले रहेछन् र त्यहाँनिर गिटार पनि छ सामान्य अवस्थामा बसेका यिनले निकै समय अगाडिबाट चाहिँ यो कारोबार गर्दै आएको सूचनाको आधारमा प्रहरीले चाहिँ प्राप्त गरेको छ उत्याइ पर्छ त्यसलाई चाहिँ खै त्यसलाई खाएन म नि बस्यो बल्ल 20 दिन भयो यहाँ बसेँ पहिला कहाँ बस्थ्यो तिमी प्रयोगकर्ता पनि हो कि युजर नै हो यहाँ हेर्नु नपर्छ किन खाएको त अब पहिला रडले खाएँ सर पछि अब बानी पऱ्यो त्यही भएर कसरी फस्यो कुलतमा अब मैले त उस गरेको थिएँ छोडिदिएँ हेर्नु खोजेँ छोडिदिएको थिएँ अनि एकजाम त्यो बहिनी आएर अनि चाहिँ बोर्डर जाम होइन अहिले मैले यो चाहिँ उता दमलीबाट त्यो बहिनीले चाहिँ भक्तबहादुर अनि त्यो बहिनीले चाहिँ अनि एकताल मलाई चिनाइदिनु दाइ भाइ म भनेको 36 अनि त्यो बहिनीले मैले सच्याउन चाहेँ वर्ष 30 भनेको थिएँ अघि मैले वर्ष 37 रहेछन् भक्तबहादुर पुन घर कहाँ हो मेरो यहाँ लामाको के अरे सुकुम्बासी अनि यो गर्नु गैर कानुनी कुरा हो भन्ने थाहा थिएन हो सर अब यो अनि बानी लाएर अब भइसिटे सर त्यो किरिचीको हो तपाईँहरूले दिने किरिचीको त्यो मन्जिला भन्ने कहाँ बस्छौ न त्यस्तो त्यस्तो तलतिर भेट्छ घर चाहिँ एक्ज्याक्ट थाहा भन्नुहोस् अहिले जाने हो नि भेटिन्छ देखाउन सक्छ भन्न सकिन्न ऊ सरलाई त मैले कुरा गरेँ अनि यो जस्तो यो चाहिँ के यो प्रयोग गर्ने ठाउँ हो कि यहाँ चाहिँ सेलिङ गर्ने यो डिलर होइन होइन मैले त हान्छु मैले त हान्नुको लागि मात्र गइदिनु हान्नुको लागि भन्नाले मैले हान्नुको लागि अरूलाई ल्याइदिने अनि मलाई तिनीहरूले हान्न दिन्छ त्यही हो म चाहिँ तपाईँ ल्याएको यो चाहिँ तपाईँ आफैलाई हो होइन मेरो होइन युजर पनि भयो युजर पनि भरिया पनि हो कहिले कहिले ल्याइदिने अनि नत्र भने चाहिँ के अरे त्यो त्यहाँ आएछ यो कसको लागि लिएको यत्रो सामान यो अब त्यही बहिनीहरूले चाहिँ तिनीहरूले पैसा मिसाएर तिन चारजनाले मिलाएर यो यति यो के भन्छ यसलाई के हो यो यसलाई डाइजेपम यो डाइजेपम यति कतिमा बेच्ने गरेको छ यसलाई चाहिँ मलाई त थाहा भन्नु मैले त तिनीहरूलाई दिने मैले त अनि 10 वटा 15 वटा मलाई दिन्छ मैले अनि हान्ने त्यही कहाँ हान्ने मैले कापामा हान्छु यो यो जति छ नि यो यो चाहिँ कति चोटिलाई हान्छ यो मैले 2 चोटि बिहान बेलुका दिन्छु नत्र घरमा परिवार छैन छैन कोही पनि छैन दिदीहरू बिहा भएपछि त्यही अब हेर्दैन अब कानुनले त तपाईँलाई छोड्दैन नि यो गलत थियो गलत छ भन्दा भन्दै किन यो फसेको त कुलतमा
जसको महानुभाव हामी यहाँबाट जोडिरहेका छौँ र उनको साथबाट यति धेरै परिणामको लागु औषध प्राप्त गरेको छ कास्की प्रहरीले. मैले अघि पनि भनेको थिएँ कास्की प्रहरीको यो एउटा अपरेसन सफल अपरेसन मानिन्छ, किनभने यो बजारमा जान सक्थ्यो वा बजारमा पुग्थ्यो यसले भने थुप्रै युवालाई दुर्व्यसनमा फसाउन सक्थ्यो. प्रहरी टोलीले अनुसन्धान गर्ने क्रममा युजर र अरूलाई पनि सेल गर्ने एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ र 330 सेट लागु औषध सहित एकजनालाई नियन्त्रणमा लिएको छ. वर्ष 37 वर्षका भक्तबहादुर पुनलाई नियन्त्रणमा लिएको छ. म थोरै कुराकानी गर्छु. यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्की प्रहरी प्रमुख एसपी दानबहादुर काकी. नमस्ते. नमस्कार, स्वागत छ यहाँलाई. थ्याङ्क यू. यो परिणामको जुन हिसाबमा लागु औषध हामीले बरामद गऱ्यौँ अथवा जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ, एउटा उपलब्धिको हिसाबमा हामीले लिएका छौँ. किन यो बजारमा सेल हुन्थ्यो र अरू प्रयोगकर्तामा पुग्थ्यो भने यसले थुप्रै दुर्व्यसनी बढाउन सक्छ. अब यसलाई लागु औषध विरुद्धको हाम्रो डिमान्ड रिडक्सन र सप्लाई कन्ट्रोल हामीले यही अभियान अन्तर्गत चाहिँ विभिन्न ठाउँमा खास गरिकन व्यवसायीहरूलाई टार्गेट गरेर, जसले बेचबिखन गर्छ त्यसलाई टार्गेट गरेर, ओसार पसार भण्डारण गर्नेहरूलाई टार्गेट गरेर विभिन्न कारवाहीहरू चलाइरहेका छौँ. यस अन्तर्गतको यो एउटा आजको अर्को एउटा व्यक्ति पनि पक्राउ परेको छ. अब अहिले यो प्रारम्भिक हो, यसबाट अरू नेटवर्क पनि के छ त्यो हेर्न बाँकी छ. अब यति धेरै अमाउन्टमा व्यक्तिले आफैलाई खाना राख्ने कुरो हुँदैन, यो बेचबिखन भण्डारण गर्ने अवस्था हो. यस्तो गर्ने व्यक्तिहरूले सहरका कुना काप्चामा यो किसिमका डेरा लिएर बस्ने गर्छन् र अहिले त्यही टार्गेट अन्तर्गत हामीले अहिले चाहिँ यो ठाउँमा थापा. जस्तो उनी एउटा भरिया र आफै पनि प्रयोगकर्ता भनेर पनि आफैले प्रारम्भिक हिसाबमा हामीसँग पनि स्वीकारेका छन् होइन, र उनको बसाइ र खुवाइ लुवाइ देख्दाखेरि अत्यन्तै सामान्य मानिन्छ. यस्तो व्यक्तिले पनि यति धेरै लागु औषधको व्यापार गर्छ र भन्ने एउटा आशंका. यो यस्तो हुन्छ, अब यसको यसलाई यसरी ठ्याक्कै अगाडि हेरेर चाहिँ यो व्यक्ति दोषी हो वा निर्दोष हो भनेर भन्नु चाहिँ अहिले हतारकै कुरा हुन्छ. खास गरिकन उनी आफैले हामीसँग स्वीकारेका बेचबिखनकर्ताहरूले के गर्छन् भने, सामान्यतया बेचबिखनकर्ताहरू आफू सेवनकर्ता पनि हुन्छन्, कतिपय सेवनकर्ता भएर छोडिसकेका र बेचबिखन गर्ने पनि हुन्छन् र उनीहरूले अरू ठाउँमा आफ्नो पहिचान खोल्ने डरले चाहिँ डेरा लिएर यो कारोबार गर्ने, कारोबार गर्ने प्रयोजनमा लुक्ने प्रयोजनमा यो यसरी बस्ने र उनीहरू यसको सेल भइसकेपछि डेरा छोड्ने र अर्को ठाउँमा बस्ने गरेर पाइन्छ. यहाँ बस्ने यो डेरा यिनको यही मात्रै डेरा हो वा यस्ता किसिमका डेरा अन्त पनि बस बनाएका छन् भन्ने चाहिँ यो अनुसन्धानकै विषय छ. अनुसन्धानबाट यसको वास्तविकता त आउला यस पिसाब. र अर्को कुरा, लागु औषधसँग सम्बन्धित भएर गरिएको एउटा ठुलै अपरेसन हो यो तपाईँहरूको. यो एउटा अहिले चाहिँ ठुलो अमाउन्टमा बरामद भएको छ, यसलाई चाहिँ उपलब्धिको हिसाबले हामी लिन सक्छौँ. ठुलो उपलब्धि नै हो. हस्, धन्यवाद.